Hey guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ म के गर्न जाँदैछु भन्दाखेरि जावा प्रोग्रामिङ हाम्रो चाहिँ एडभान्स जावा प्रोग्रामिङ चाहिँ छ सीएसआईटी को 7 सेममा अनि अहिले पढिरहनु पर्छ पढ्नु नै पर्छ कम्पलसरी नै छ इलेक्टिभ हैन सो अब यसको चाहिँ सिलेबस रिभ्यू गर्न जाँदैछु अनि यो सँगसँगै म जावाको चाहिँ मैले एउटा माइक्रो सर्भिसमा काम गर्नुपर्ने नै भएको छ योभन्दा अगाडि जावामा काम गरेको थिइनँ अनि अब चाहिँ एटेनिकस्ट म मात्रै छु त्यो प्रोजेक्टमा सो मैले नै ह्यान्डल गर्नुपर्छ स्प्रिङ बुटको प्रोजेक्ट सो जावा मलाई सिक्नै पर्ने भएको छ बेसिक क्लासमा त पढेको हो तर वर्किङ एक्सपिरियन्स छैन सो त्यसमा चाहिँ अलिकति डटेरै लाग्नुपर्छ भन्ने चाहिँ लागेको छ त्यही भएर चाहिँ आजबाट मैले नयाँ एउटा सिरिज सुरु गर्दैछु ट्युटोरियल चाहिँ नभनौँ किन भन्दा म आफै लर्निङ उसमा छु लर्निङ फेजमा छु अनि म सिकिरहेको छु प्लेयर साइडबाट प्लस युडेमीको भिडियोहरू हेरिरहेको छु अनि त्यहाँ बुझेको कुराहरू चाहिँ मैले यहाँ फ्ल्यास आउट गर्छु अलिअलि के बुझेँ भनेर त्यो एक्सप्लेन गर्छु अनि त्यो भिडियो यो सिरिजमा पब्लिस पनि गर्छु अनि त्यो जानुभन्दा अगाडि चाहिँ मलाई हाम्रो सिलेबस जावा प्रोग्रामिङको एडभान्स जावा भनेको छ होइन यसको सिलेबस चाहिँ कस्तो छ भनेर बुझ्नु मन लाग्यो यसको कोर्स सिनेप्सिस हेर्दाखेरि चाहिँ अब्जेक्टिभ चाहिँ केमा इन्क्लुड के इन्क्लुड भएको रहेछ के इम्फेसिस भएको रहेछ भन्दाखेरि जियुआई एन्ड इभेन्ट ड्राइभन प्रोग्रामिङ त्यसपछि डाटाबेस कनेक्टिभिटी त्यसपछि सकेट प्रोग्रामिङ इन्ट्रेस्टिङ रहेछ है अनि रिमुभ मेथड इन्भोकेसन यो थाहा थिएन यो भनेको के हो मलाई थाहा छैन यो चाहिँ रिसर्च गर्नै पर्छ त्यसपछि जेएसपी टेक्नोलोजी इभेन्ट ड्राइभन डाटाबेस कनेक्टिभिटी सकेट प्रोग्रामिङ चाहिँ मेरो सब्जेक्टकै विषय हो र कमन पनि छ सो फर्स्टमा जावामा चाहिँ कसरी गर्ने रहेछ भन्ने कुरा चाहिँ म रिसर्च गरेर पब्लिस गर्छु भिडियो चाहिँ अनि आरएमआई चाहिँ पछितिर कुर्बा पनि होला आरएमआई सँगसँगै अनि चाहिँ यिनीहरू चाहिँ म पछि गर्छु प्रोग्रामिङ जावा भनेको यो बेसिकै होला रिभ्यू टाइपको क्लास भेरिएबलहरू रहेछ कम्पाइलिङ एन्ड रनिङ जावा प्रोग्राम्स अनि क्लास एन्ड अब्जेक्ट्स एक्सेप्सन ह्यान्डलिङ अनि फाइल आयो यो रिभ्यू नै हो त्यसपछि युजर इन्टरफेस कम्पोनेन्ट स्विङ ओके स्विम भन्ने चाहिँ फ्रेमवर्क टाइपको भन्ने लाग्थ्यो सुनेको थिएँ मैले ओके फ्रेमवर्क रहेछ 10 आवर्स भनेपछि इम्पोर्टेन्ट नै देखिन्छ यो पनि होइन यसमा के छ लेआउट म्यानेजमेन्ट टेक्स्ट इनपुट चोइस कम्पोनेन्ट मेनेज डायलग बक्सेसहरू ओके नट ब्याड भनेपछि एउटा फ्रेमवर्क चाहिँ सिकाउन लागेको रहेछ फ्रेमवर्क चाहिँ डाइरेक्टली नगइहालौँ भनेपछि चाहिँ युनिट 1 चाहिँ म कभर गर्न ट्राई गर्छु त्यसपछि युनिट 2 चाहिँ आई थिङ्क आई विल स्किप 8 अनि त्यसपछि इभेन्ट ह्यान्डलिङ ओके निड टु कभर 8 निड टु लर्न 8 त्यसपछि डाटाबेस कनेक्टिभिटी अभियसली इट इज निडेड अनि 4 आवर्स भनेपछि नट मच इम्पोर्टेन्ट तर क्वेसन चाहिँ आउनु सक्ला मैले ओल्ड क्वेसन त हेरेको छैन तर डाटाबेस कनेक्टिभिटीबाट चाहिँ अलिकति इम्पोर्टेन्ट टाइपकै हो त्यो हुनाले अनि अर्को डिबिए र एडिबिएमएसमा पनि इम्पोर्टेन्ट छ त्यही भएर डाटाबेस कनेक्टिभिटी पनि लेफ्ट आउट नहोला कभर चाहिँ हुन्छ प्रोबेबली त्यसपछि नेटवर्क प्रोग्रामिङ ओके इन्ट्रेस्टिङ नेटवर्क बेसिक्स टिसिपी युडिपी रहेछ ओके आइपी एड्रेस नेटवर्क क्लासेस इन जेडिके ओके ओके एक्सप्लोर गर्न मजा आउँछ ल नेटवर्क प्रोग्रामिङ पनि आई हेभन ट्राइड इट बिफोर इन जावा नोडमा अलिअलि गरेको थिएँ नेटवर्क प्रोग्रामिङ नोडमा ओके नोडमै हो एक्सप्रेस के अरे इलेक्ट्रोनमा ट्राई गरेको थिएँ मैले ओके चाहिँ नोडमै ट्राई गरेको त्यो त्यसपछि ओके सकेट्स पनि इन्ट्रेस्टिङै छ तर सकेट प्रोग्रामिङ भनेर ठुलो टपिक थियो यहाँनिर चाहिँ सब च्याप्टर रहेछ 5 टिचिङ आवरभित्रको पनि 5.3 मा टिसिपी सकेट युडिपी सकेट ओके अहिलेसम्म टिसिपी सकेटमा चाहिँ काम गरिएको थियो युडिपी सकेट हेरेको छैन अनि मल्टिपल काइन्ड्स ओके ब्रोडकास्ट टाइपको होला अनि ह्याप क्लोज इन्टरप्टिबल सकेट्स ओके सेन्डिङ इमेल ओके कमनै रहेछ सेन्डिङ इमेल अनि इन्टरप्टेबल सकेट्स थाहा थिएन ह्याप क्लोज भनेको कतै ह्याप डुप्लेक्स टाइपको हो कि क्यान नट एक्सप्लोर
यो ट्राई गर्नुपर्छ नेटवर्क प्रोग्रामिङ ओके यो चाहिँ प्रायोरिटीमा आयो त्यसपछि जाभाबिन के हो त जाभाबिन भनेको 3D चाहिँ अरू रहेछ ओके जाभाबिन ठिक छ ओके ट्राई इट यो चाहिँ डिप्लोय गर्नको लागि चाहिने कुरा हो कि काइन्ड अफ इन्भाइरोमेन्ट टाइपको हुन्छ ट्राई गरौँला यो पनि थाहा छैन यो पनि अहिले ओके लास्टमा म फेरि कम्पेरिजन गर्छु सुरुमा मलाई यो थाहा थियो लास्टमा चाहिँ यो थाहा थियो यो थाहा थिएन लास्टमा चाहिँ मैले यो थाहा पाएँ भन्ने कुराको चाहिँ आई विल रिभ्यू इट पर्सनली ग्रोथ कति हुँदो रहेछ कति दिनमा चाहिँ हुँदो रहेछ त्यो पनि ट्र्याक गर्नलाई नै मैले भिडियो रेकर्ड गरिरहेको हो रादर देन मेकिङ ट्युटोरियल त्यसबाहेक चाहिँ सर्भरलेट एन्ड जाभा जेएसपी ओके सर्भरलेट्स ओके यसको वर्किङ प्रिन्सिपल लाइफ साइकल ओके ठिक छ ओके हेर्न चाहिँ मजा आउँदैछ ल आरएमआई कोर्बा भनेको मैले कता युज गरेँ जस्तो लाग्थ्यो डेटा वेयरहाउसतिर हो के अरे 6M अब यहाँ रहेछ 3D जिङ्गारको नट सो इम्पोर्टेन्ट बट निड टु कभर इट भनेपछि रेफरेन्स बुकहरू दिएको छ लाइब्रेरी बुकमा चाहिँ के रहेछ एटलिस्ट 2 प्रोजेक्ट गर्नुपर्ने रहेछ एकजनाले है डेस्कटप एप्लिकेसन एड्रेस बुक लाइब्रेरी सिस्टम इटिसी सिम्पल नेटवर्क एप्लिकेसन एउटा च्याटिङ सकेट बेस्ड प्रोग्रामिङ च्याट एप्लिकेसन बनाउनु पर्नेछ अर्को वेब एप्लिकेसन अनलाइन ब्याङ्किङ एप्लिकेसन अनलाइन म्युजिक ओके भनेपछि च्याटिङ एप्लिकेसन अनलाइन ब्याङ्किङ ओके मेरो भनेपछि मेरो माइक्रो सर्भिसेसमा म्याच हुन आयो ल म 2 प्रोजेक्ट अनि नेटवर्किङ त्यो दुईटा प्रोजेक्ट एटलिस्ट 2 प्रोजेक्ट भनेपछि डेस्कटप एप्लिकेसन त इलेक्ट्रोन युज गरेर बनाइसकेको छु जाभाबाट ट्राई नगरौँ होला अनि च्याट एप्लिकेसन नै गरेको छु गर्न चाहिँ तर जाभामा नेटवर्क एप्लिकेसन युडिपी छ यहाँनिर त्यो र इन्टरप्टेबल सकेट्स भन्ने चाहिँ देखाएको थिएँ माथि त्यो हेरेर चाहिँ ट्राई गर्नु पर्ला अनि अनलाइन ब्याङ्किङ ओके यो त मैले गर्नै पर्छ ट्राई गर्छु अनि ल्याबोरेटरीको लागि इन्स्ट्रक्सनहरू यहाँ रहेछ एक्सेप्सन ह्यान्डलिङ के गर्नुपर्छ भनेको होला ठिक छ यति चाहिँ 5वटा पोइन्ट चाहिँ कभर गर्न ट्राई गर्छु म यो गऱ्यो भने एउटा स्ट्रक्चर एउटा पाथ चाहिँ यसले दिन्छ होला मलाई पनि त्यही पाथ फलो गरेर चाहिँ अगाडि बढ्छु अनि त्यो बाहेक भन्नुपर्दा चाहिँ अर्को एनाउन्समेन्ट चाहिँ मैले एउटा प्लेलिस्ट बनाएको छु त्यो प्लेलिस्ट चाहिँ जाभा ट्युटोरियल्स फर सिएसआइटी मैले निकालेको त ट्युटोरियल हुँदैन जस्ट मेरो अन्डरस्ट्यान्डिङ चाहिँ ट्र्याक गर्ने मात्रै हो तर मैले भेटेको चाहिँ हामीलाई युजफुल हुने चाहिँ यो प्लेलिस्टमा चाहिँ राखिदिएको हुन्छु वेभर्स भिडियो इट माइट बी किन भन्दा उनीहरूकै भ्यू आउने हो डाउनलोड गरेर हाल्ने होइन उनीहरूलाई लिङ्क मात्रै गरिदिने भिडियो मात्रै सो पब्लिक भिडियोको चाहिँ त्यति गर्न चाहिँ एक्सेस हुन्छ होला आई विस सो तिनीहरू चाहिँ म यहाँ राखिदिएको हुन्छु त्यो बाहेक चाहिँ अरू चाहिँ अनि अर्को भनेको चाहिँ मैले अहिले चाहिँ अप्रिलभरिको लागि फ्लोर साइटमा फ्री रहेछ मैले चाहिँ स्प्रिङ बुट हेरिरहेको छु यो बाहेक चाहिँ मैले स्प्रिङ द बिग पिक्चर भन्ने हेरेँ तर स्प्रिङ त हाम्रोमा छैन यो बाहेक चाहिँ मैले जाभा बिग पिक्चर भन्ने भेटेँ भनेदेखि मलाई बेटर नलेज हुन्थ्यो अनि टेस्टिङ के फ्रेमवर्कहरू के छ कसरी काम गर्छ भन्ने कुरा मैले पाउँथेँ त्यो खोज्छु अनि त्यो भेटेँ भने चाहिँ म त्यसमा जाभाको द बिग पिक्चर भन्यो भने ओभरअल कन्सेप्ट आउँथ्यो त्यो भइसकेपछि चाहिँ आई थिङ्क आई विल बी रेडी टु पब्लिस भिडियोज अनि मैले बुझेको कुरा चाहिँ ट्र्याक गर्नको लागि त्यो सजिलो हुन्थ्यो होला ओके यति भन्दै अब चाहिँ नेक्स्ट जाभाको भिडियोमा भेटौँला सी यू गाइज हियर स्टे सेफ स्टे हेल्दी thanks for watching if you are watching up to here and okay see you on next video.